जय नेपाल सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटरीको संयुक्त प्रयासमा निर्माण गरिएको प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म कृष्ण बस्नेत। साप्ताहिक रूपमा यसै समयमा प्रसार हुने प्रहरी कार्यक्रममा आज हामी अपराध सम्बन्धी समाचार लिएर उपस्थित भएका छौँ। सर्वप्रथम यस साताका मुख्य समाचारबाट। परीक्षा हुनुभन्दा 2 घण्टा अगाडि नै प्रश्नपत्र आउट गर्ने 10 जना पक्राउ। शिक्षकको हत्या गरी फरार रहेका प्रतिवादीलाई 24 घण्टाभित्रै पक्राउ गरी कानुनी कठघरामा उभ्याइयो र दुबईमा बसेर नेपालमा श्रीमतीको हत्या गर्न लगाउनेलाई दुबईबाटै पक्राउ गरी ल्याइयो नेपाल। अब समाचार विस्तारमा। परीक्षा सुरु हुनुभन्दा 2 घण्टा अगाडि नै प्रश्नपत्र आउट गर्ने 10 जनालाई पक्राउ गरी सार्वजनिक गरिएको छ। पक्राउ पर्नेमा मोरङ विराटनगर 8 का 44 वर्षीय कोमल प्रसाद गौतम, शङ्करसभा मादी 6 का 35 वर्षीय गोपाल कार्की, रूपन्देही तिलचुन 12 का 30 वर्षीय विजय पोखरेल, गोर्खा भीमसेन थापा 1 का 32 वर्षीय मीन प्रसाद भट्ट, गोर्खा गण्डकीका 3 का 31 वर्षीय भरत पठन, गोर्खा 4 कै 26 वर्षीय विकास खड्का रहेका छन् भने यसै गरी मोहत्तरी रामगोपालपुर 9 का 29 वर्षीय नानीपत मण्डल, सिन्धुपाल्चोक 12 विषय 4 का 28 वर्षीय निर्मल खड्का, सप्तरी बोधे वर्षाइन 7 का 29 वर्षीय जीवन कुमारी यादव र सप्तरी अग्निसायर 5 का 26 वर्षीय महेश यादव रहेका छन्। पक्राउ परेका यो समूहले वैशाख 3 गते पूर्वाञ्चल विश्वविद्यालय गोठगाउँ मोरङमा सञ्चालन हुन लागेको इन्जिनियरिङ संकायतर्फको स्नातक तह दोस्रो सेमिस्टरको फिजिक्स विषयको परीक्षा हुनुभन्दा 2 घण्टा अगाडि नै प्रश्नपत्र आउट गरेको खुल्न आएको छ। प्रश्नपत्र परीक्षा पूर्व नै बाहिरिएको सम्बन्धमा अनुसन्धान गर्न पूर्वाञ्चल विश्वविद्यालयले जिल्ला प्रहरी कार्यालय मोरङमा जानकारी गराएसँगै अनुसन्धान टोली गठन गरी गहन अनुसन्धान थालेको मोरङ प्रहरीले प्रश्नपत्र आउट गर्ने यो समूहलाई पक्राउ गरी सार्वजनिक गर्न सफल भएको हो। किन र के का लागि वा को कसको लापरवाहीले कसरी प्रश्नपत्र आउट भयो त, अनि कसरी पक्राउ परे त प्रश्नपत्र आउट गर्ने यो समूह? इन्जिनियरिङ बी ब्याचलर लेभलको फिजिक्स विषयको प्रश्नपत्रहरू चाहिँ एक्जाम सुरु हुनुभन्दा 2 घण्टा अगाडि प्रश्नपत्र आउट भएको भनेर चाहिँ पियुका परीक्षा सञ्चालन गर्ने कन्ट्रोलरको कार्यालयमा जानकारी आए पश्चात उहाँले त्यो दिनको परीक्षा चाहिँ अर्कै प्रश्नपत्र तयार गरेर सञ्चालन गर्नुभयो र यसरी क्वेसन आउट भएकोमा अनुसन्धान गरिदिनु पर्यो भनेर हामीलाई चाहिँ उहाँहरूले लिखित रूपमा अनुसन्धानको लागि अनुरोध गर्नुभएको थियो। जिल्ला प्रहरी कार्यालय मोरङले त्यस विषयमा एउटा छुट्टै अनुसन्धान टोली गठन गरी अनुसन्धान गरे पछाडि त्यसको प्रारम्भिक अनुसन्धानबाट के खुल्न आयो भनेदेखि त्यहीको परीक्षा शाखाका यो प्रश्नपत्र फोटोकपी गर्ने व्यक्ति र एकजना बाहिरको व्यक्तिको बिचमा चाहिँ एउटा गैर व्यावसायिक सम्बन्ध भएको र उहाँहरूले आफ्नो फाइदाको लागि उक्त क्वेसनहरू चाहिँ बाहिर आउट गरेर बिक्री गरेको देखिन्छ भनेदेखि अरू विद्यार्थीहरूले पनि यसमा चाहिँ जस्तो प्रश्नपत्रहरू चाहिँ कसैले 20,000 मा कसैले 10,000 मा किनेर त्यसलाई चाहिँ उपयोग गर्न खोजेको देखिन्छ। तर प्रश्नपत्र आउट भए पनि परीक्षा चाहिँ अर्कै क्वेसनहरूबाट सञ्चालन भएको हुँदा अहिले हामी अनुसन्धान गरिरहेका छौँ। यसमा जम्मा हामीले यहाँबाट र काठमाडौँबाट गएर 10 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान चलिरहेछ। यसरी प्रश्नपत्र आउट गर्ने यो समूह उप शिक्षा ऐन 2028 बमोजिम कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। घराइसी विषयमा वाद विवाद हुँदा सुनसरीको बरात क्षेत्रमा आफ्नै छोराको हातबाट एक व्यक्तिले ज्यान
गुमाउनु परेको छ। बराक क्षेत्र 9 स्थितमा बस्ने 38 वर्षीय उपेन्द्र पौडेलले आफ्नै छोराको कुटपिटबाट ज्यान गुमाउनु परेको अनुसन्धानबाट खुल्न आएको छ। गत साता 17 वर्षीय उमेश पौडेलले आफ्नै बुबाको हत्या गरेका हुन्। घराइसे विषयमा वाद विवाद हुँदा एक्कासै आवेशमा आएका उमेशले घरमा रहेको तपेस भाँडा तथा लाठीले बुबा उपेन्द्रलाई प्रहार गर्दा उनी गम्भीर घाइते भएका र उपेन्द्रको नोबेल अस्पताल विराटनगरमा उपचारको क्रममा मृत्यु भएको पाइएको हो। यसरी आफ्नै बुबाको हत्या गर्ने उमेश पौडेल उप थप अनुसन्धान तथा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। ताप्लेजुङमा शिक्षकको हत्या गरी फरार रहेका एकजनालाई हतियारसहित पक्राउ गरी सार्वजनिक गरिएको छ। पक्राउ पर्नेमा ताप्लेजुङ मेरेदिङ 2 का 29 वर्षीय प्रताप भन्ने आकाश लिम्बू रहेका छन्। लिम्बूले गत साता सोही स्थानका 52 वर्षीय खड्कबहादुर लिम्बूको हत्या गरेका हुन्। गाउँमा होहल्ला तथा उथ्रिङ्खल गतिविधि गर्दै हिँडेका आकाशलाई सम्झाइ बुझाइ गरी आफ्नो घरमा आएका खड्कबहादुरलाई आकाशले घरमै गएर भरुवा बन्दुकले हानी हत्या गरेको अनुसन्धानबाट खुल्न आएको छ। यसरी खड्कबहादुरको हत्या गरी फरार रहेका आकाशलाई 24 घण्टा भित्रै हतियारसहित पक्राउ गरी कानुनी कटघरामा उभ्याइएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। मृतक खड्कबहादुर श्री जल्पादेवी आधारभूत विद्यालयको शिक्षक रहेको खुल्न आएको छ। अरूलाई ज्ञान गुणका कुराहरू सिकाएर सही बाटोमा हिँड्नुपर्छ भनेर घरमा आएका शिक्षक खड्कबहादुरले अनाहकमै ज्यान गुमाउनु परेको छ। यता हत्यामा संलग्न आकाश लिम्बूलाई भने अहिले आफूले गरेको गल्तीको पश्चाताप भइरहेको छ। तर के गर्ने, गल्ती गरिसकेपछि अघि जस्तै कदापि हुन सक्दैन। शिक्षकको हत्या गर्ने प्रताप भन्ने आकाश लिम्बू उप कानुनी प्रक्रिया पुरा गरी उनलाई उनले गरेको गल्तीको सजाय भोग्नका लागि कारागार चलान गरिनेछ। मोरङको विराटनगर 7 स्थितबाट हतियारसहित एकजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा इटहरी 17 घर भई विराटनगरमा व्यवसाय गर्दै आएका 23 वर्षीय सुजित शाह रहेका छन्। विराटनगर 7 स्थितमा रहेको एक घरको सटर कोठा भाडामा लिई आरएम ट्रेडर्स हार्डवेयरको पसल सञ्चालन गर्दै आएका शाहको पसलमा विशेष सुरक्षाका आधारमा जिल्ला प्रहरी कार्यालय मोरङ र राजस्व अनुसन्धान कार्यालय इटहरीबाट खटिएको टोलीले गत आइतबार राति 8 बजे छापा मारेको हो। पसलमा छापा मार्ने क्रममा एक थान कटुवा पिस्तोल र 2 राउन्ड गोली समेत फेला पारी बरामद गरिएको हो। बरामद गरिएको हतियार शाहले लुकाई छिपाई राखेको पाइएपछि उनलाई समेत नियन्त्रणमा लिएको हो। यस घटना सम्बन्धमा थप जानकारी दिनु हुँदै जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक सन्तोष खड्का विराटनगर महानगरपालिका वडा नम्बर 7 स्थित एउटा घरमा चाहिँ एउटा गोदाम घरमा राजस्व अनुसन्धान र नेपाल प्रहरीको टोलीले संयुक्त रूपमा छापा मार्ने क्रममा त्यहाँ चाहिँ अन्य राजस्व छलेर राखिएका चिजवस्तुहरू छन् भन्ने हिसाबले चाहिँ सुरुमा छापा हानिएको थियो। तर त्यहाँभित्र खानतलासी गर्ने क्रममा एउटा कटुवा पिस्तल र त्यसमा प्रयोग हुने 2टा राउन्ड गोली समेत बरामद भयो। र त्यो पछि त्यहाँ खोजी गर्दै जाँदाखेरि चाहिँ त्यो चाहिँ 23 वर्षीय सुजित शाहले चाहिँ आफ्नो रहेको भनेर चाहिँ स्वीकार गरेछ। हामीले उसँग यो हतियार कसरी आइपुग्यो भन्ने सम्बन्धमा अनुसन्धान केन्द्रित गरेका छौँ। अहिले चाहिँ उहाँले चाहिँ अब आफ्नो त्यो हतियारप्रतिको स्वामित्व चाहिँ स्वीकार्नु भएको छ। तर त्यो चाहिँ मैले कुनै ठाउँमा फाइलिएको अवस्थामा फेला पारेको भन्नुभएको छ। तर उसको विगतको चाहिँ त्यो ब्याकग्राउन्डहरू र पछिल्लो समयमा उसका गतिविधिहरूलाई निहाल्दाखेरि निश्चित रूपले उसले केही अपराधिक क्रियाकलाप गर्न खोजिरहेको थियो। तर समयमै यो हतियार चाहिँ बरामद भएको कारणले गर्दा कुनै दुर्घटनाहरू चाहिँ टरेको भन्ने हाम्रो बुझाइ छ। यसमा र पनि अझै थप कहाँबाट यो हतियार किनेको हो, के विषयमा चाहिँ
यसलाई प्रयोग गर्न खोजिएको छ भन्ने अनुसन्धानलाई थप केन्द्रित गरिरहेछौँ हामीले। यसरी हतियारसहित पक्राउ परेका सुजित शाह उप हात हतियार खर खजना मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। दर्शकवृन्द, अब हामी एउटा यस्तो घटनाको पर्दाफास गर्दैछौँ जुन घटना सुन्दा तपाईँ हामीलाई कथा जस्तै लाग्न सक्छ, तर यथार्थ घटना। दुबईमा बसेर योजना बनाई नेपालमा रहेकी आफ्नै श्रीमतीको हत्या गर्न लगाउने श्रीमानलाई दुबईबाटै पक्राउ गरी नेपाल ल्याई सार्वजनिक गरिएको छ। के हो त घटनाको विवरण खास अनि कसरी गर्यो त प्रहरीले घटनाको पर्दाफास? अबको विषयमा तेह्रथुम जिल्लाको 8 राई युवा 3 सल्ले स्थितमा मृत अवस्थामा भेटिएकी एक महिलाको उनकै श्रीमानको योजनामा हत्या भएको पुष्टि भएको छ। मिति 2076 साल फागुन 29 गते बिहान 6 बजे 28 वर्षीय बिन्दापुरी युवा 3 सल्ले स्थितमा रहेको आफ्नै घरमा मृत अवस्थामा भेटिएकी थिइन्। आफ्नै घरमा बिन्दा मृत्युको खबर सूर्यको प्रकाश झरे झैँ तेज रफ्तारमा गाउँमा त फैलियो, तर राति भएको घटनाका विषयमा धेरै मानिसहरू बेखबर थिए। बिन्दाको मृत्यु के कसरी भयो कुनै अनुमान लगाउन नसकिने घटनाको जानकारी जब जिल्ला प्रहरी कार्यालय तेह्रथुममा प्राप्त भयो तब 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले घटनाको वास्तविकता पर्दाफास गर्न क्षेत्रीय अनुसन्धान समूह, सङ्घीय प्रहरी इकाइ कार्यालय धरानबाट तालिम प्राप्त कुकुर सहितको टोली र जिल्ला प्रहरी कार्यालय तेह्रथुमबाट व्यापक रूपमा प्रहरी परिचालन गरिएको थियो। घटनाको सूक्ष्म र गहन अनुसन्धानका क्रममा पोस्टमार्टम रिपोर्टमा र मृतकको घाँटीमा भएको गहिरो चोट देखिएसँगै प्रहरीले घटनास्थलको मुचुल्का र सबूत प्रमाणका आधारमा बिन्दापुरीको हत्या भएको पुष्टि गरेको थियो। अन्ततः प्रहरीले बिन्दा मृत्यु घटनाको यथार्थ मात्र पुष्टि गरेन कि एकपछि अर्को गर्दै हत्यारालाई समेत पक्राउ गरी सार्वजनिक गर्न सफल भएको छ। यो एउटा पाशविक हत्याको हकमा प्रहरीलाई आफ्नो सामर्थ्य प्रमाणित गर्नु पनि ठुलो चुनौती रहेको थियो। घटनाको प्रस्थान बिन्दुलाई केलाउँदै अन्ततः प्रहरीले हाल आएर हत्यामा संलग्न रहेका 3 जनालाई पक्राउ गर्न सफल भएको छ। बिन्दापुरीको हत्यामा संलग्न अरू कोही नभएर उनकै श्रीमान 40 वर्षीय काजीमान पुरी र देवरहरू 26 वर्षीय बालकृष्ण पुरी र 30 वर्षीय सुरेन्द्र पुरी रहेका छन्। जिल्लाको 8 राई गाउँपालिकाको युवा भन्ने ठाउँमा एकजना महिलाको रातिको अवस्थामा महिलाको विभत्स हत्या भयो। जुन हत्या चाहिँ हत्याराहरूले आफ्नो व्यावसायिक हत्याको प्रदर्शन गरेर जुन हत्या भएको जुन त्यति बेलाको क्राइम सिलले बताउँछ। जुन हत्या भएको सूचना प्राप्त गर्ने बित्तिकै नेपाल प्रहरीका त्यति बेलाका अनुसन्धान टिमहरू सम्बन्धित घटनास्थलमा गएर उहाँहरूले आफ्नो अनुसन्धान थाल्नुभयो र अनुसन्धानको क्रममा प्रत्येक घटनामा चाहिँ अपराधीहरूले कुनै न कुनै एभिडेन्सहरू छोडेको हुनसक्छ भन्ने हिसाबलाई मनन गरेर त्यो अनुसारको आफ्नो अनुसन्धान अगाडि बढाउनु भयो। र उहाँहरूले त्यहाँ गरेको सबभन्दा महत्त्वपूर्ण कुरा त्यसमा के छ भने उहाँहरूले जुन किसिमको त्यो अनुसन्धान गर्नुभयो त्यो चाहिँ एकदम गोप्य राख्नुभयो। उहाँहरूले कुनै किसिमको मान्छेहरूलाई त्यहाँ कम्युनिटीलाई अथवा पीडितहरूलाई उहाँहरूले केही नगरिकन त्यो त्यहाँबाट पाएको एभिडेन्सहरू गोप्य राख्नुभयो र त्यही गोप्यताकै आधारमा जुन उहाँहरूलाई अनुसन्धान टिमलाई त थाहा भइसकेको थियो कि को मान्छे आएर त्यो हत्या गर्यो भन्ने कुराको जुन एक किसिमको सूचना अथवा उहाँहरूलाई शङ्का लागिसकेको थियो। त्यो अनुसारको उहाँहरूले चाहिँ आफ्नो कानुनी प्रक्रिया पुरा गरिसकेपछि पोस्टमार्टमको लागि चाहिँ नि सम्बन्धित मृतकका देवरहरू अथवा जुन हत्या गर्न सघाउने मृतकको पतिका भाइहरू 2 जनालाई चाहिँ पोस्टमार्टममा चाहिँ तपाईँहरू 2 जना आइदिनु पर्ने भयो। सम्बन्धित मान्छे आउनुपर्ने भयो र तपाईँहरूको चाहिँ सहयोग चाहियो भनेर उहाँहरूलाई जुन एक हिसाबले डाक्यो र डाकिसकेपछि त्यो अनुसारको उहाँहरूले कलेक्सन गर्नुभएको सबुत प्रमाणहरूको आधारमा चाहिँ उहाँहरूलाई चाहिँ नि
जुन पीडकहरू थिए हत्यामा संलग्न 2 जना दाजुभाइ सम्बन्धित हस्पिटलबाटै नेपाल प्रहरीले चाहिँ पक्राउ गर्न सफल भयो र एभिडेन्सेसहरूको आधारमा उहाँहरूले चाहिँ हामीले गरेको होइन भन्ने कुरा चाहिँ उहाँले स्वीकार गर्न सक्नु भएन र आफूले गरेको हत्याको कबुल गरेरै छाड्नु भयो। दर्शकवृन्द, यही घर हो जहाँ 2 नाबालक छोराहरू लिएर बस्दै आएकी थिइन् बिन्दा। आफ्नो घर व्यवहार र 2 सन्तानको उज्जवल भविष्य कोर्ने सपना बुन्दा बुन्दै आफ्नै विदेशमा रहेका श्रीमानको योजनामा देवरहरूको हातबाट ज्यान गुमाउनु पर्यो उनले। जुन हाम्रो प्रारम्भिक अनुसन्धानबाट जुन उसका मृतकका देवरहरू 2 जना उहाँहरू त घटना घटाउन लाग्नु भएको थियो र उहाँहरूलाई हामीले पक्राउ गर्न सफल भयौँ र पक्राउ गरिसकेपछि उहाँहरूले आफ्नो बयानमा हामीले घटना घटाएको हो भन्ने हामीलाई साबिती बयान पनि दिनुभयो जुन मृतकका देवर 2 जना देवरहरूले। तर हामीलाई उहाँको बयानमा मात्र हामी सीमित रहेनौँ। तर यो कुरामा चाहिँ किन यो अब सँगै बसेको पनि होइन, छुट्टै छुट्टै बसेको, मृतकका श्रीमान पनि विदेश हुनुहुन्छ, तर यो घटना घटाउने अवस्थासम्म चाहिँ किन पुग्यो भनेर हामीले थप अनुसन्धान हामीले प्रदेश प्रहरी कार्यालय र हेडक्वार्टरको समेत सुझाव र सल्लाहमा चाहिँ एक किसिमको यो किन र कसरी घटाइयो भन्ने कुराहरूको हामी अनुसन्धान गर्दै गयौँ र अन्त्यमा हामीले विभिन्न इलेक्ट्रोनिक अथवा विभिन्न हाम्रो प्रहरीहरूको स्रोत साधन उपलब्ध स्रोत साधनहरूको मार्फत हामीले अनुसन्धान गर्दै जाँदाखेरि यसमा चाहिँ मृतकका देवरहरू 2 जना चाहिँ मृतककै स्वयं श्रीमानको आर्थिक प्रलोभन र उनको आदेशअनुसार चाहिँ मृतक बिन्दापुरीले चाहिँ हत्या गराइएको भन्ने कुरा चाहिँ उहाँहरूको बयान तथा अन्य इलेक्ट्रोनिक अनुसन्धान र अन्य अनुसन्धानबाट चाहिँ खुल्न आएको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। वैदेशिक रोजगारीका लागि दुबईमा रहेका बिन्दाका श्रीमान काजीमान पुरी र नेपालमा रहेकी उनकी श्रीमती बिन्दा बीच टेलिफोनमा बारम्बार घराइसी विषयमा वाद विवाद भएपछि काजीमानले आफ्ना भाइहरूलाई पैसाको प्रलोभनमा पारेर जसरी भए पनि आफ्नी श्रीमती बिन्दाको हत्या गर्न लगाएको प्रहरी अनुसन्धानबाट पुष्टि हुन आएको छ। दाजुले विदेशबाट भाउजूको हत्या गर्ने योजना सहित आदेश दिएपछि झापा दमक बस्दै आएका बालकृष्ण र सुरेन्द्रले गाडी रिजर्भ गरी तेर्थुम गएर भाउजू बिन्दाको धारिलो हतियारले घाँटी रेटी हत्या गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। मृतक बिन्दापुरी र उसको विदेशमा रहेको श्रीमानको बिचमा चाहिँ विभिन्न आचरण सम्बन्धी अथवा केही उनीहरूको कुराहरू सम्बन्धी उसले चाहिँ नि आफ्नो श्रीमतीलाई जसरी भए पनि मार्नुपर्छ भन्ने कुराहरूको विगत केही समय अगाडिदेखि योजना बनाइरहेको र त्योभन्दा पहिला चाहिँ नि यो कुरामा पटक पटक प्रयास गर्दा पनि उक्त भाइले चाहिँ नि सफल नभएको र त्यो दिनमा चाहिँ उसको हत्या गर्न सफल भएको, जसको चाहिँ मुख्य योजनाकार मृतक बिन्दाको चाहिँ नि दुबईमा रहेको पतिले चाहिँ योजना बनाई चाहिँ नि भाइलाई हराएको चाहिँ देखिन्छ। यसरी मिति 2076 साल फागुन 29 गते बिहान 6 बजे आफ्नै घरमा मृत भेटिएकी 28 वर्षीय बिन्दापुरीको हत्यामा संलग्न उनकै 2 देवरहरू बालकृष्ण र सुरेन्द्रलाई प्रहरीले 24 घण्टाभित्रै पक्राउ गरेको थियो। यी दुवैलाई पक्राउ गरिएसँगै उनीहरू उप थप अनुसन्धान गर्ने क्रममा दुबईमा रहेका आफ्नै दाइले भाउजूको हत्या गर्न भनी लगाएको भनी साबिती बयान दिएको तथा सामाजिक सञ्जालको प्रयोग गरी उनीहरू बीच भएका कुराकानीबाट समेत दुबईमा रहेका काजीमानकै योजनामा बिन्दापुरीको हत्या भएको प्रहरी अनुसन्धानले प्रष्ट देखाएको छ। बिन्दापुरीको हत्यामा संलग्न बालकृष्ण र सुरेन्द्रलाई तत्काल पक्राउ गरी कानुनी प्रक्रिया पूरा गरी मिति 2076 साल चैत्र 28 गते कर्तव्य ज्यान मुद्दामा पूर्व पक्षका लागि जिल्ला कारागार तेर्थुममा चलान गरिसकिएको छ। उनीहरूलाई कारागार चलान गरिएसँगै जिल्ला प्रहरी कार्यालय तेर्थुमले दुबईमा रहेका काजीमानपुरीलाई नेपाल ल्याउनका लागि काजीमानपुरीको नाममा इन्टरपोल मार्फत रेड नोटिस जारी गरी खोज तलास तथा पक्राउ गर्नका लागि प्रहरी प्रधान कार्यालय महानिरीक्षकको सचिवालय इन्टरपोल शाखा नक्सल काठमाडौँमा पत्रचार गरेको थियो।
तत्पश्चात प्रहरी महानिरीक्षकको सचिवालय इन्टरपोल शाखामा कार्यरत प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तव समेतको टोली दुवैतर्फ खट्टी गई आवश्यक कानुनी प्रक्रिया पूरा गरी बिन्दापुरीको हत्याका योजनाकार उनकै श्रीमान काजीमान पुरीलाई मिति 2077 साल चैत्र 31 गते नेपाल ल्याउन सफल भएको हो। इन्टरपोल भनेको मिन्स अफ कम्युनिकेसन नै हो। एउटा चाहिँ देशको प्रहरी युनिट र विदेशमा रहेका प्रहरीसँग पुलको रूपमा काम गर्ने र संवाद गर्ने माध्यम नै इन्टरपोल माध्यम हो। तेह्रथुमको एउटा घटनामा कर्तव्यज्ञान घटनामा जसरी तेह्रथुम जिल्लाले आफ्नो अनुसन्धान पुरा गरी आफ्नो प्रतिवादीलाई विदेशमा रहेको प्रतिवादीलाई नेपाल ल्याउन जसरी इन्टरपोलको माध्यमबाट इन्टरपोललाई जसरी उनले चाहिँ प्रयोग गरे त्यसरी नै अन्य युनिटले पनि प्रयोग गर्नुपर्दछ। तेह्रथुममा एउटा आफ्नै श्रीमतीलाई कर्तव्य गरी मार्ने घटनामा निज मृत्युकै श्रीमान काजीमान पुरी संलग्न रहेको भन्ने अनुसन्धान गर्दै जाँदाखेरि प्रमाण सङ्कलन र अन्य तथ्यहरू फेला पारी निज मृतकको श्रीमानलाई दुबईबाट नेपाल फिर्ता ल्याउने उद्देश्यले 2077 असोजको महिनामा हामीलाई रिक्वेस्ट गरिसकेपछि रेड नोटिस इस्यु गर्ने र रेड नोटिस इस्यु गरेर निजलाई नेपाल फिर्ता ल्याउने, रेड नोटिस इस्यु गरिसके पश्चात निजलाई विदेशमा पक्राउ गर्ने, सर्च अरेस्ट र नेपाल फिर्ता ल्याउने गरी जुन प्रक्रिया जिल्ला तेह्रथुमले गर्यो त्यो प्रक्रियामा पीडित स्वयं पीडित समूह अथवा इन्टरपोल भनौँ या नेपाल प्रहरी नै जिल्ला तेह्रथुमलाई प्रशंसा गर्नैपर्छ र इन्टरपोल शाखालाई रेड नोटिस इस्यु गरिसके पश्चात इन्टरपोल शाखाले निज काजीमान विरुद्ध रेड नोटिस इस्यु गरिसके पश्चात हामीले फ्रान्समा रहेको फ्रान्स हेडक्वार्टरमा इन्टरपोलको हेडक्वार्टरमा हामीले अनुरोध गरेको र दुवै प्रहरीलाई पनि हामीले अनुरोध गरी निजलाई पक्राउ गरेर नेपाल फिर्ता ल्याउने गरी जुन हामीले प्रक्रिया गऱ्यौँ, करस्पोन्डेन्स गऱ्यौँ, त्यसको प्रतिफल स्वरूप नै काजीमानलाई हामीले नेपाल फिर्ता ल्याउन सफल भएका हौँ। र कुनै पनि प्रतिवादीलाई विदेशबाट नेपाल ल्याउने क्रममा त्यसको पछाडि धेरै प्रक्रियाहरू रहन्छ। कुनै पनि विदेशी प्रहरीले फरार प्रतिवादीलाई यत्तिकै चाहिँ दिँदैन। विदेशी प्रहरीलाई पनि तथ्यहरू सहित उनीहरूलाई चाहिँ बुझाउनु पर्ने हुन्छ, प्रमाणहरू उनीहरूलाई चाहिँ दिनुपर्छ, कन्भिन्स गर्नुपर्छ प्रहरीलाई। फलानु व्यक्ति कुनै पनि घटनामा यो आधारले यो कारणले गर्दाखेरि एभिडेन्स सपोर्टिभ डकुमेन्टहरू यो छ, यो एभिडेन्सहरू छन् भन्ने विश्वास लागिसकेपछि मात्रै कुनै पनि मुलुकले हाम्रो फरार प्रतिवादीलाई नेपाल फिर्ता पठाउँछ। र जसरी आफ्नो अनुसन्धानमा जिल्ला तेह्रथुमले निज विरुद्धमा प्रमाण सङ्कलन गर्यो त्यसैको फलस्वरूप हामीले विदेशीहरूसँग र इन्टरपोलसँग हामीले इन्ट्र्याक्ट गऱ्यौँ, कन्भिन्स गऱ्यौँ, करस्पोन्डेन्स त्यही अनुसार हामीले गऱ्यौँ। उनीहरू कन्भिन्स भइसके पश्चात निज व्यक्तिलाई नेपाल फिर्ता ल्याउन उनले एग्री भएका हुन्। र जसरी तेह्रथुमले इन्टरपोललाई जसरी युज गर्यो, जसरी यो शाखालाई इन्टरपोल च्यानललाई जसरी उनले चाहिँ प्रयोग गरे त्यसरी नै अन्य प्रहरी युनिटले पनि इन्टरपोलको भूमिकालाई बुझेर यसको कार्यक्षेत्र यसको भूमिकालाई बुझेर अन्य निकायले पनि यसरी नै काम गर्न सक्यो भने र हामीसँग समन्वय गरेर काम गर्न सक्यो भने उनीहरूको रहेका फरार प्रतिवादी अथवा विदेशमा रहेका उनको अनुसन्धानसँग रिलेटेड कुनै किसिमका तथ्यहरू त्यस्ता रहेका छन् भनेपछि हामी इन्टरपोल मार्फत उनीहरूले त्यसरी समन्वय गर्दाखेरि प्रहरीको काम कारबाहीमा धेरै नै सजिलो हुन्छ। यो कुरा चाहिँ प्रत्येक प्रहरी मातहतलाई म अनुरोध गर्न चाहन्छु। कसरी पक्राउ परे त दुबईमा बसेर नेपालमा श्रीमतीको हत्या गर्न लगाउने काजीमान पुरी। यो तेह्रथुमको अट्राई नगरपालिकामा भएको एउटा जघन्य अपराध, एउटा हाइनियस क्राइम थियो, होमिसाइड भएको थियो एकजना बिन्दापुरीको।
र यो केसमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ उहाँको श्रीमान चाहिँ बाहिर विदेशमा बस्ने, युएईमा बस्ने र त्यहाँबाट चाहिँ उसले प्लानिङ गरेर योजना बनाएर चाहिँ केही व्यक्तिहरूलाई चाहिँ यहाँ खटाएर श्रीमतीको चाहिँ हत्या गर्न लाग्यो। जुन घटना थियो त्यो घटनामा चाहिँ 2 जना अभियुक्त चाहिँ प्रहरीको चाहिँ नि प्रिलिमिनरी इन्भेस्टिगेसनबाट पहिले नै पक्राउ परिसकेर चाहिँ अदालतमा मुद्दा पनि दर्ता भइसकेको अवस्था थियो र चाहिँ उसको चाहिँ यो जुन काजीमान पुरी जुन छ यो चाहिँ युएईमै थियो र यसलाई चाहिँ हाम्रो इन्टरपोल मार्फत चाहिँ हामीले चाहिँ एनसिबी युएईलाई चाहिँ हामीले चाहिँ अनुरोध गरेर चाहिँ उसलाई चाहिँ हामीले पक्राउ गरेर अहिले कानुनको चाहिँ कटघरामा हामी नेपाल प्रहरीले उभ्याउन चाहिँ सफल भएको छ। यो घटनाबाट चाहिँ एउटा कुरा के छ भन्दाखेरि जुनसुकै अपराधी किन नहोस्, चाहे त्यो प्रोफेसनल अपराधी किन नहोस् अथवा जुनसुकै ग्राउन्डको अपराधी भए पनि त्यो जहाँसुकै संसारको जुनसुकै कुनामा लुके पनि त्यो चाहिँ प्रहरीको चाहिँ दायराबाट चाहिँ बाहिर छैन। प्रहरीले त्यसलाई चाहिँ जहाँ भए पनि चाहिँ पक्राउ गरेर चाहिँ त्यसलाई चाहिँ नि कोर्ट अफ जस्टिसमा चाहिँ त्यसलाई चाहिँ प्रेजेन्स गराउन सक्छ, त्यसलाई कानुनको कटघरामा ल्याउन सक्छ, त्यसलाई पक्राउ गर्न सक्छ भन्ने चाहिँ एउटा चाहिँ यो सन्देश चाहिँ यो आएको छ र प्रहरी चाहिँ यो काममा, नेपाल प्रहरी चाहिँ यो काममा चाहिँ एकदम सक्षम छ र पहिला पनि यस्ता धेरै अभियुक्तहरूलाई चाहिँ प्रहरीले पक्राउ गरेर पनि ल्याएको छ र यो घटनाबाट पनि अझै चाहिँ नेपाल प्रहरी चाहिँ सबल छ भन्ने कुरा चाहिँ स्पष्ट भएको छ। त्यो म सन्देश दिन चाहन्छु। वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा रहेका दाइले भाउजूलाई मात्र पैसा पठाउने र आफूहरूलाई पैसा पठाउने नगरेको र चलखेल गर्न समेत नपाएकोले आवेशमा आएर उनीहरूले भाउजूको योजनाबद्ध रूपमा हत्या गरेको भनी घटनालाई मोड्न खोजे तापनि प्रहरीले थप अनुसन्धान गर्दै विदेशमा रहेका काजीमानको योजनामा यो घटना भएको साबित गर्दै उनलाई यसरी पक्राउ गरी नेपालमा ल्याई घटनाको नाली बेली पर्दाफास गर्न सफल भएको हो। हामीले मृतक बिन्दापुरीकै स्वयं पति जुन विदेशमा रहेका थिए उहाँकै मुख्य संलग्नता, उहाँकै आदेश र मुख्य आदेश अनुसार चाहिँ यो घटना घटाइएको भन्ने हाम्रो अनुसन्धानबाट खुल्न आइसकेपछि उक्त अपराधीलाई जसरी भए पनि नेपालमा ल्याएर उसले कानुनी कठघरामा उभ्याउन सक्यो भने पक्कै पनि नेपाल प्रहरी र पीडितहरूलाई पनि एक किसिमको राहत महसुस हुन्छ भनेर हामीले त्यो अनुसारको थप एभिडेन्सहरू कलेक्सन गर्दै गयौँ र प्रहरी प्रधान कार्यालय, इन्टरपोल महाशाखा, प्रदेश प्रहरी कार्यालयसँग चाहिँ हामीले यो अनुसारको समन्वय र सुझाव हामीले लिँदै गयौँ र त्यो अनुसारको एभिडेन्सहरू कलेक्सन गर्दै हामीले इन्टरपोल महाशाखामा पठायौँ। जुन हामीले पठाएको एभिडेन्सेसहरू मार्फत र करेस्पोन्डेन्सहरू मार्फत जुन इन्टरपोल महाशाखाले चाहिँ नि दुबईमा रहेका जुन मृतक बिन्दापुरीको श्रीमान लाई चाहिँ नेपालमा ल्याउन जुन हाम्रो प्रयास र विशेष गरेर प्रहरी प्रधान कार्यालय, इन्टरपोल महाशाखाले जुन एक किसिमको भूमिका खेल्यो यसले नेपाल प्रहरीको गौरव र छविलाई पनि एकदम माथि राखेको छ र कुनै पनि घटनामा कुनै पनि ठाउँमा अपराध गरेर बस्छन् भने त्यो चाहिँ नेपाल प्रहरी ल्याउन सक्षम छ भन्ने कुरा चाहिँ यो घटनाले पनि पुष्टि गर्छ। प्रहरी प्रधान कार्यालय, प्रहरी महानिरीक्षक सचिवालय, इन्टरपोल शाखाले के कस्ता कार्यहरू गर्दै आइरहेको छ त? राष्ट्रिय प्रहरी समन्वय महाशाखा, इन्टरनेसनल पुलिस कोअर्डिनेसन डिभिजन एउटा चाहिँ गठन भएको छ, स्थापना भएको छ र यो डिभिजनले चाहिँ यो प्रहरी प्रधान कार्यालयको चाहिँ युएन शाखा र चाहिँ इन्टरपोल शाखा दुइटै हेर्ने भएकोले इन्टरपोलको गतिविधिहरू लगायत अन्य कुरामा चाहिँ हामीले चाहिँ कोअर्डिनेसन गर्ने, त्यसलाई मोनिटरिङ गर्ने र विभिन्न देशको चाहिँ एनसिबीहरूसँग चाहिँ हाम्रो चाहिँ समन्वयात्मक चाहिँ एउटा चाहिँ भूमिका चाहिँ यो महाशाखाले चाहिँ गर्छ। अब नेपाल पनि चाहिँ यो के भन्दाखेरि युएनको चाहिँ एउटा सदस्य राष्ट्र भएको कारणले गर्दाखेरि नेपाल हाम्रो देशको पनि जिम्मेवारी के छ भन्दाखेरि चाहिँ संसारको कुनै पनि ठाउँमा अपराध गरेर नेपालमा कोही अपराधीहरू लुकेर बसेको छ भने त्यसलाई पनि हामीले सम्बन्धित देशलाई चाहिँ देशको चाहिँ रिक्वेस्टमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ बुझाउन सक्छौँ र त्यस्तो विगतको दिनहरूमा चाहिँ त्यस्ता
कामहरू पनि भएको छ भने अब हामीलाई पनि चाहिँ नि अब यहाँ नेपालमा चाहिँ अपराध गरेर चाहिँ बाहिर विदेश गएको कोही अपराधीहरू छ भने उनीहरूलाई पनि नेपालमा चाहिँ एक्स्ट्राडिसन चाहिँ भएको छ। यो यसरी चाहिँ हामीले चाहिँ यहाँ काम गरिरहेका छौँ र अहिले चाहिँ हामीलाई के भन्दाखेरि यो नेपालको चाहिँ कुनै पनि देशहरूसँग चाहिँ अहिले एक्स्ट्राडिसन ट्रिटीहरू नभएको कारणले गर्दा अलिकति काम गर्न चाहिँ हामीलाई चाहिँ टेक्निकल ग्राउन्डमा चाहिँ अलिकति गाह्रो चाहिँ भएको छ। त्यस कारणले यसमा चाहिँ एक्स्ट्राडिसन ट्रिटी गर्ने सम्बन्धमा पनि हामीले विभिन्न चाहिँ स्टेक होल्डरसँग चाहिँ हाम्रो चाहिँ कुरा अगाडि बढिराखेको छ र यसमा चाहिँ हामीले होमवर्क पनि गरिरहेका छौँ र यो निकट भविष्यमा यो ट्रिटी हुनेछ भन्ने कुरामा पनि मलाई विश्वास छ। र हाम्रो इन्टरपोल शाखा यो एनसिबी काठमाडौँले चाहिँ र यसको टिमले यो चाहिँ एकदम महत्त्वपूर्ण काम गरेको छ। टेक्निकली एकदम डिपली र चाहिँ एकदम चाहिँ आर्टफुली चाहिँ राम्रो काम गरेको चाहिँ मैले अनुभव गरेको छु र एउटा टिममा चाहिँ राम्रो चाहिँ काम भइरहेछ। र मैले अघि पनि भनिसकेँ कि कुनै पनि अपराधीले चाहिँ नेपालमा अपराध गरेर म विदेश गएर लुक्छु भन्नु छ भने त्यो चाहिँ दिवा सपना मात्रै हो, त्यो चाहिँ अब सम्भव छैन। अब नेपाल पुलिसले चाहिँ त्यसलाई चाहिँ जसरी भए पनि चाहिँ पक्राउ गर्छ र त्यो चाहिँ नि कानुनको कठघरामा कोर्टमा चाहिँ हामी उपस्थित गराउँछौँ, यो चाहिँ निश्चय छ। र यसबाट चाहिँ अपराधीहरूमा चाहिँ अलिकति हतोत्साही उत्पन्न हुने, अपराध गर्नबाट चाहिँ उनीहरू चाहिँ रोकिने हैन, अब अपराधको सङ्ख्यामा चाहिँ अलिकति चाहिँ कम पनि आउँछ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। धन्यवाद। दर्शकवृन्द, रिस खा आफू बुद्धि खा अर्को भने झैँ आवेगमा आएर श्रीमतीको हत्या गर्न लगाउने काजीमान यति बेला पश्चातापको भुमरीमा कारागारमा कैद जीवन बिताइरहेका छन्। वैदेशिक रोजगारीले हामीले रेमिट्यान्स त भित्राइरहेका छौँ, तर यो सँगसँगै हामीले विकृति पनि सँगै भित्राइरहेका छौँ भन्ने कुराको यही घटनाले पनि पुष्ट्याइ गरेको छ। अथवा परिवारसँग चाहिँ जुन अविश्वासको वातावरण बढ्छ त्यसले नै अन्त्यमा यस्तो दुःखद घटनाहरू हुनसक्छ। र यसरी म के भन्छु भने समग्र देशवासी जुन विदेशमा रोजगारी सिलसिलामा जानुभएको छ उहाँहरूले चाहिँ कमसेकम आफ्नो परिवारलाई पनि फोनमा अथवा के भए पनि आफ्नो समय दिनुहोला भन्ने चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु। अनि अर्को कुरा, जुन अब वैदेशिक रोजगारमा गएका परिवार अथवा श्रीमतीहरू जुन नेपालमै हुनुहुन्छ उहाँहरूले पनि मेरो श्रीमान चाहिँ मेरो लागि मेरो परिवारको लागि चाहिँ दुःख गर्न जानुभएको छ र मैले यहाँ पनि त्यो अनुसारको उहाँको कमाइहरू चाहिँ मैले त्यो अनुसारको सुरक्षा गरेर राख्नुपर्छ र मैले आफ्नो परिवारहरूलाई चाहिँ राम्रो शिक्षा दिशा दिनुपर्छ भन्ने हिसाबले आफ्नो अनुशासनमा रहेर बस्नुभयो भने यस किसिमको घटना चाहिँ दोहोरिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। दर्शकवृन्द, घटनाको पर्दाफास गर्न प्रहरीको एक्लो प्रयास मात्र सम्भव थिएन, तर तीर्थुम वासी र पीडित परिवारले जुन संयमताका साथ प्रहरीलाई सहयोग गरियो, आज वास्तविक त्यसैको नतिजा स्वरूप यो घटनाको नाली बेली बाहिर आएको हो। जुन किसिमको घटना भयो र तत्काल प्रहरी पुग्यो, प्रहरी पुग्दाखेरि जुन प्रहरीले अनुसन्धान गर्यो त्यसमा चाहिँ त्यो इवा भन्ने ठाउँको जुन मृतकको परिवार र त्यहाँको स्थानीय समुदायहरूले जुन एक किसिमको प्रहरीलाई सहयोग गर्नुभयो त्यो साह्रै नै सराहनीय छ। यदि उहाँहरूको सहयोग नभएको भए अथवा प्रहरीलाई छिटो यस्तो भयो भनेर दबाब दिएको भए प्रहरीको अनुसन्धान डाइभर्ट हुन्थ्यो र त्यो कुराहरू तत्काल घटना घटाउने अपराधीहरूलाई सम्म प्रहरी पुग्न केही समय लाग्थ्यो। र जुन म आदरणीय युवावासी र मृतकका परिवारलाई विशेष धन्यवाद दिन के चाहन्छु भने जुन एक अनुसन्धान गर्ने टिमलाई जुन उहाँहरूले सपोर्ट गर्नुभयो र घटनास्थललाई एकदम सुरक्षित राखेर प्रहरीको अनुसन्धानमा उहाँहरूले विश्वास गर्नुभयो। यसले पनि के दर्शाउँछ भने कुनै पनि घटना घट्दाखेरि यदि प्रहरीले निष्पक्ष अनुसन्धान गर्ने र कुनै पनि दबाब नदिने र नगर्ने हो भने प्रहरीले आफ्नो अनुसन्धानबाट मृतक जुन घटना घटाउने अपराधी अथवा पीडक समक्ष प्रहरी ढिलो चाँडो जसरी नै पुग्छ र अपराधीलाई कानुनी कठघरामा ल्याउन प्रहरी सक्षम छ भन्ने कुरा जुन इभा घटनाले पनि दर्शाउँछ। यसको लागि म युवावासीहरूलाई पुनः विशेष धन्यवाद दिन चाहन्छु।
र विशेष गरी इन्टरपोल महाशाखाले जुन अपराधीलाई दुबईदेखि चाहिँ नेपालको कानुनी कठघरमा ल्याउन जुन सफल भयो, यसको लागि म तेह्रथुम जिल्ला प्रहरी कार्यालय लगायत सम्पूर्ण तेह्रथुमवासीको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी बिन्दापुरीको हत्याले अझै पनि तेह्रथुमवासी शोकमग्न भएको बेला हत्याका योजनाकार काजीमान पुरीलाई ढिलै भए पनि प्रमाणसहित पक्राउ गरी नेपालमा ल्याएर कानुनको ढोकामा उभ्याउनुले पनि पीडित परिवारमा मलमपट्टी लगाउने काम भएको छ। यस कार्यका लागि अनुसन्धानमा खटिने नेपाल प्रहरीको इन्टरपोल शाखा तथा सम्बन्धित प्रहरीहरूलाई 1 नम्बर प्रदेश प्रहरी कार्यालयबाट विशेष धन्यवाद। अनि यो घटनाबाट के पुष्टि भइरहेको छ भने नेपालको परिप्रेक्ष्यमा सांगठनिक अपराध भन्दा पनि आवेगमा आएर अपराध गर्नेहरू बढिरहेको पाइन्छ। तत्कालै केही सोच्न नसकेर आवेगमा आई व्यक्ति हत्या जस्तो गम्भीर अपराध गर्न पुग्छ मानिस। त्यसैले रिस्कलाई आफ्नो बसमा राख्न सक्नुपर्छ। अझ यस्ता शङ्काले निम्ताउने हत्या जस्तो गम्भीर अपराधको यही घटनाले उदाङ्गो पारिदिएको छ। घटनाले जे जस्तो मोड लिए पनि अपराध गर्ने जो कहिले पनि उन्मुक्ति भने पाउन पक्कै पनि सक्दैन। नेपाल प्रहरी जनता र देशप्रति सदैव कर्तव्यनिष्ठ रहँदै आएको छ अनि अपराध लुकाएर कदापि लुक्न पनि सक्दैन। साथै अपराध धेरै दिन टिक्न पनि सक्दैन। घटना घटाएर फरार रहेका प्रतिवादीहरूको कुण्डली प्रहरीले सुरक्षित राखी गहन अनुसन्धान पश्चात घटनाका योजनाकार तथा अपराधीलाई ढिलो होस् या चाँडो पक्राउ गरी कानुनी कठघरामा उभ्याइ छाड्नेछ। हस्त आजलाई यति। यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह सुझाव प्रतिक्रिया भए पत्रचार वा फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम, एरिना टेलिभिजन, इटहरी, सुनसरी र मोबाइल सम्पर्कका लागि 98 526 94 444। त्यसै गरी प्रहरी सम्बन्धी तपाईँलाई कुनै जिज्ञासा सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हस्त अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको साता सुखद बितोस्। नमस्ते। जय नेपाल।